आज कक्षा म गणित विषय अंतर्गत स्थान र स्थानमान तालिका को बारे में कई कुछ भन्न गई रखे आज को हम विषय टपिक रहेको छ स्थान र स्थानमान। स्थान र स्थानमान भन्नाले जुन हाम्रो गणित का संख्या कुन स्थान में छ र त्यसको स्थानमान कति छ त्यो अन्तर्गत भन्न गइराखेको छु। अब यसमा हामीले सही सम्म को नंबर लिनु पर्दाखेरि सुरुमा जस्तै 157 अन्तर्गत यो 7 कुन स्थान में छ जस्तै यो 7 फर्स्टमा 7 लाई उ गर्दाखेरि 7 एउटा सिंगल नंबर मात्र लिँदाखेरि हामी एउटा मात्र नम्बर हुने भएकोले यसलाई एक स्थानमा गर्न सक्छौं। अब एउटा मात्र भएकोले हामी एक यसलाई अनि 5 एक भए र 5 हामी कुन स्थानमा छौं भन्दाखेरि 5 दोस्रो स्थानमा भयो र दोस्रो स्थानमा भएकोले यो 5 लाई हामी 5 को पछाडि एउटा फेरि नम्बर भएकोले यो 5 10 स्थानमा भएकोले यो 5 लाई हामी 10 स्थानमा राख्दाखेरि 5 को स्थानमान गर्दाखेरि 5 लाई 10 ले गुण गरेर हामी 50 स्थानमान गर्छौ र 5 10 स्थानमा छ भनेर हुन्छ। 5 बीचको नम्बरमा भएकोले दोस्रो स्थानमा भएकोले 5 चाहिँ हामी 10 स्थानमा र यसमा 1 1 चाहिँ तेस्रो स्थानमा हुँदाखेरि हामी 1 लाई 100 स्थानमा भनेर बुझ्दाखेरि यसलाई स्थानमा अन्तर्गत चाहिँ 100 जस्तै 1 × 100 स्थान भएकोले 100 ले गुणन गर्दाखेरि हामी यसको स्थानमान 100 भनेर स्थानमान गर्न सक्छौँ। र स्थान र स्थानमान बुझाउनको लागि हामी स्थानमान तालिका अन्तर्गत उ गर्दछौँ। स्थानमान तालिकाको लागि चाहिँ हामी यहाँ एउटा तालिका बनाउँदैछौँ। जस्तै एक सुरुमा आउने संख्यालाई हामी एक भन्छौँ र 10 100 यो स्थानमान तालिकामा राख्नको लागि कोही उदाहरणहरू दिन्छौँ। जस्तै 457 जस्तै 457मा यो 7 कुन स्थानमा छ 7 अगाडिको नम्बर भएकोले 7 हामी फर्स्ट कुन संख्या भएको यसको पछाडि कुनै संख्या नभएकोले हामी यो 7लाई सुरुको अङ्क भएकोले यसलाई एक स्थानमा राख्न सक्छौँ। र 5 यो 5 दोस्रो स्थानमा भएकोले र 5 को पछाडि एउटा फेरि नम्बर भयो 5 को पछाडि नम्बर भएकोले हामी यसलाई 10 स्थानमा राख्न सक्छौँ। र यो 5 र 4 यी 4 पछाडि हामी दुईवटा नम्बर भएको र यो पछाडिबाट गर्दै जाँदाखेरि 1 10 100 हुने भएकोले यो 4लाई हामी 100 स्थानमा राख्न सक्छौँ। यो भयो स्थान अन्तर्गतको भाइ बहिनीहरूले अभ्यास गर्दाखेरि विभिन्न नम्बरहरू जस्तै सहीसम्मको नम्बरहरू राखेर स्थानमान तालिका बनाएर तपाईँले घरमा अभ्यास पनि गर्न सक्नुहुन्छ। जस्तै हामी यहाँ के नम्बरहरू पनि उयो गरेछौँ। जस्तै यसमा सुरुमा आउने जस्तै यहाँ एक स्थानमा दिए यो दुई एउटा मात्र सङ्ख्या भएकोले यसको अगाडि पछाडि कुनै सङ्ख्या नभएकोले हामी यो एक स्थानमा राखेका छौँ। र यस्तै यहाँ एकभन्दा बढी सङ्ख्या आएमा जस्तै दुई एउटा मात्र भएकोले एक सङ्ख्यामा भयो यसैमा अब एक छ यो छ एकभन्दा बढी सङ्ख्या आएको भएकोले हामी छलाई 10 स्थानमा
दशम स्थान में राख्न सकिन्छ। यसभन्दा बढी फेरि अर्को संख्या आएमा जस्तै पांच यसरी आएमा हामी सय स्थानमा राख्न सक्छौँ। यसरी हामीले सयसम्मको नम्बरलाई यसरी स्थानमान तालिकामा बनाउँदा लेख्दाखेरि स्थानमान तालिका बनाएर यसरी संख्याहरू पढ्न सक्छौँ। यसको लागि भाइ बहिनीहरूले स्थानमान तालिकाको बढी मात्रामा अभ्यास गर्नुहोला र स्थानमान तालिकाहरू बनाएर यो सयसम्मको संख्याहरूलाई स्थानमान तालिकामा भर्नको लागि धेरैभन्दा धेरै अग्रसर गर्नुहोला। यसको लागि म केही संख्याहरू तपाईँको लागि गृह कार्यको रूपमा दिँदैछु। जस्तै यी नम्बरहरूलाई तपाईँले स्थानमान तालिका बनाएर घरमा अहिले उसको समयमा अभ्यास पनि गर्न सक्नुहुन्छ र यसैलाई यो भयो स्थानमान तालिका अन्तर्गत स्थानमान तालिकामा नम्बरहरू कसरी भर्ने र कसरी गर्ने बारे भयो र स्थान जस्तै यी नम्बरहरू यो यसै अन्तर्गत फेरि जस्तै यो नौ कुन स्थानमा छ यो पनि तपाईँहरूले यो अभ्यासमा चाहिँ छुट्याउन सक्नुहुन्छ। जस्तै यो सुरुको सङ्ख्या भएकोले सुरुको अङ्क भएकोले यसलाई यो एक स्थानमा छ भनेर तपाईँले जस्तै उदाहरणको लागि जस्तै छ तिन नौ अब यो गोलो घेरा लगाएको सङ्ख्या कुन स्थानमा छ स्थान पत्ता लगाउनको लागि पनि तपाईँलाई यो स्थानमा तालिकाले पनि मद्दत गर्नेछ र यो स्थान सुरुको अङ्क भएकोले तपाईँले यो नौ नम्बर कुन स्थानमा छ यसको स्थान पनि तपाईँहरूले पत्ता लगाउन सक्नुहुनेछ। जस्तै यो स्थानमा नौ सुरुको अङ्क भएकोले यसको पछाडि कुनै अङ्क नभएकोले पछाडिबाट गऱ्यो भने हामी यो सुरुबाट यहाँ गर्ने भएकोले यसको पछाडि कुनै अङ्क नभएकोले स्थानमा हामी यो नौ एक स्थानमा छ भनेर बुझ्न सक्छौँ। र फेरि अर्को यसैमा यो छमा कुन स्थान हो छ कुन स्थानमा छ यसको पत्ता लगाउनको लागि हामी यो पछाडिबाट एक दस र सय स्थानमान तालिका बनाउँदाखेरि पनि थाहा हुन्छ र यतिकै गर्दा पनि हामी यो एक दस र सय यो छ कुन स्थानमा छ जस्तै छको स्थान सय भनेर हामी गर्न सक्छौँ। यसको लागि ओके फेरि पनि दिन्छौँ जस्तै त्यो छ तिन नौलाई नै नौ भनेको एक स्थान तिन यो तिनको पछाडि एउटा नम्बर भएकोले यो दस स्थानमा छ र यो छ छको पछाडि यहाँ दुईवटा सङ्ख्या छ त्यही भएकोले यो एक दस सय छको पछाडि दुईवटा सङ्ख्या पनि भएको र पछाडिबाट यसलाई भन्दै जाँदाखेरि एक दस सय हुने भएकोले यो छ सय स्थानमा छ भनेर बुझ्न सकिन्छ। यसैमा कुनै घेरालाई कुनै सङ्ख्यालाई घेरा लगाएर यसको स्थान पत्ता लगाउनुहोस् भने तपाईँले यसरी पनि गर्न सक्नुहुनेछ। अब यो स्थानमान दिएको सङ्ख्याको स्थान पत्ता लगाउनको लागि पनि म तपाईँहरूलाई एक दुईवटा अभ्यासहरू दिँदैछु। यसको लागि चाहिँ तपाईँहरूले घरमा अभ्यास गर्नुहोस् यसबाट तपाईँले घरमा अभ्यास पनि गर्न सक्नुहुनेछ। जस्तै स्थान जस्तै घेरा लगाएका स
संख्या को स्थान घेरा लगाएको संख्या कुन छ त्यसको स्थान तपाईले पत्ता लगाउनको लागि संख्याहरु दिइछु जस्तै 153 मा 5 कुन स्थानमा छ अघि पनि भने मैले 5 यसमा तपाईले स्थानमान तालिकामा पकिचास गरेर पनि जस्तै यसरी पनि गर्न सक्नुहुन्छ र यसमा यसरी पनि हो 1 कुन स्थानमा छ र यो 5 कुन स्थानमा छ यसरी पनि तपाईले स्थान दिएको संख्याको स्थानहरु निकाल्न सक्नु स्थानको पत्ता लगाउन सक्नुहुनेछ यसरी अभ्यास गर्नको लागि म केही संख्याहरु दिदैछु संख्याहरु तपाईले घरमा बसेर अभ्यास पनि गर्न सक्नुहुनेछ कि तपाईलाई समस्या यताउता भए आफ्ना दिदीहरुसँग र आफ्ना अल्पावकहरुसँग पनि सोध्नुहुनेछ कि आज क्लासको लागि सबैमा धेरै धेरै धन्यवाद।